चीनले जारी गरेको नक्साबारे प्रधानमन्त्रीको चीन भ्रमणमा कुरा हुने अग्निप्रसाद सापकोटाको भनाई, कंग्रेस र माओवादी केन्द्रको बीचमा पनि कुनै खटपट नभएको उल्लेख। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान शनिबारदेखि सुरु गर्दै देशभरका सबै वडामा शनिबार एकैसाथ अभियान सुरु हुने। ललिता निवास प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित भएको प्रसंगको दावी, सीआईबीले बयान दिएको र निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनी लिखित रूपमा दिएको उल्लेख। परराष्ट्र मन्त्री एनपी साउद र अमेरिकी सेनेटर क्रिस भान होलेन बीच भेटवार्ता, अमेरिका र नेपाल बीचको द्विपक्षीय र बहुपक्षीय सहकार्यको विषयमा छलफल। महाभूकम्प 2072 पछि पहिलो पटक शुक्रबारदेखि मानिस आवजावतका लागि तातो पानी नाका खुला, एक वर्ष अवधिको पास पाएकाहरूले चीन जान पाउने। नेपाल रेलवे कम्पनी महाप्रबन्धक विहीन भएपछि विजलपुरा जनकपुर जयनगर रेलवे सेवा नै रोकिने अवस्थामा तेलको आर्थिक दायित्व भुक्तानी गर्नै मुस्किल भएको कर्मचारीहरूको भनाई। नेपाल एयरलाइन्सले अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँलाई ट्रान्जिट बनाएर भारतको बेङ्गलोरमा पनि उडान गर्ने, वेबसाइट वा ट्राभल एजेन्सीबाट टिकट काट्न सकिने। मोही बाँडफाँडमा निसर्गको नामबाट कुनै पनि शुल्क नलिन सर्वोच्च अदालतको अन्तरिम आदेश, सहकारीका लिखित रजिस्ट्रेसन गर्दा पनि सहकारी ऐन 2074 अनुसार नै गर्नुपर्ने उल्लेख। अनेरा सोबियूले गर्यो त्रिवी पदाधिकारीलाई कार्यकक्षमा प्रवेश निषेध, इन्जिनियरिङ अध्ययन संस्थाको शुल्क वृद्धि खारेज हुनुपर्ने माग। सेटिङ बिना क्विन्टलका क्विन्टल सुन भित्रिन सम्भव नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई, सुशासनको पक्षमा सरकार कडा ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता, आपसी चासोका मुद्दाहरूको विषयमा छलफल। भोलि काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा 8.5 घण्टा विद्युत अवरुद्ध हुने, पुल्चोक तथा लगनखेल वितरण केन्द्र अन्तर्गतका उपभोक्ता प्रभावित हुने। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणभन्दा पहिले नै एमालेको टोली चीन जाँदै, महासचिव शङ्कर पोखरेलको नेतृत्वमा टोली भोलि राति नै प्रस्थान गर्ने। विप्लव नेतृत्वको नेकपाले घोषणा गर्यो एमसिसी कार्यान्वयन विरुद्ध आन्दोलन, काठमाडौँको लप्से फेदीबाट सुरु हुने मार्चपास अभियान पाल्पामा पुगेर टुङ्गिने। मलेसियामा जारी आइसिसी महिला टी20 विश्वकपको एसिया छनौटमा बहराइनमाथि नेपालको शानदार जित, बहराइन 10 विकेटले पराजित। चेल्सीका स्थायी खेलाडी रोमेलु लुकाको लोनमा इटालियन क्लब रोमामा, इन्टरलाई च्याम्पियन्स लिगको फाइनल यात्रा तय गराएका लुकाको थप एक सिजन सिरी ए क्लबमा नै रहने पक्का। च्याम्पियन्स लिग फुटबलको ड्र सार्वजनिक, न्यूकासलले समचरणमा पेरिस सेन्ट जर्मन, पिएससी, बोरुसिया डर्टमन्ड र एसी मिलानसँग भिड्ने।